मनिषा खोइराला हैन खोइरालाको अचार टुप्पीवाला मान्छे मन पर्छ हाम्रो खाना पनि पाकिसक्यो प्रिन्सेस पनि रेडी भइसक्यो यहाँ बार्बी डल जस्तो नामै छैन थ्याङ्क यू रिसाम भनेको फुल्लेर फकाइहाल्यो नि मोरी ला उयो के को ढोका रे उसले पो ढोक्ने हो त ऊ हेर्नुहोस् त फुपूले के ल्याइदिनु भएछ आउँछ Excuse me everyone, I would like to have your attention please. केटाकेटी हो आज म तिमीहरूलाई मेरो फार्मको टुर गराउँछु मेरो सिमी फलेछ आमा अनि यहाँ बिचमा चाहिँ चिल्ली भेन्डी छ आमा सबैले हेरिसक्यो रेडी भनेपछि रेडी भनेपछि स्टार्ट भनेपछि आफ्नो जुन एनिमल परेको छ त्यही एनिमलको साउन्ड हात यसरी पछाडि राख्ने एनिमलको साउन्ड निकालेर सास कहाँ जानु आँटेको चिटिक्कै परेर ब्रस गरेर है गुड भएर पढ्नु सक्यो है यो त हात हो नि छोरी हो नि देखिसक्नु भयो अलिअलि बिहान होइन सब्जी मन्डी गएको त्यहाँबाट सासलाई स्कुल पठाएको अनि मेरो कपाल कस्तो मजाले बढेको मलाई हिजो कमेन्टमा भाउजू यो हेयर इज ग्रोइङ सो ग्रेट भनेर भन्नुहुँदैछ होइन थ्याङ्क यू सो मच नोटिस्ड होइन सो बेसिकली आज चाहिँ तपाईँहरूले अलिअलि त हात पाइसक्नुभयो होला होइन आज चाहिँ हाम्रो प्रतिभा मुस्कान घरमा गुन्डी छोरी छ साथीहरू प्रतिभा मुस्कान र आदित्य चाहिँ खाना खानु बोलाएको छु मैले किनभने दे आर लिभिङ फर सोलु इन फ्यु डेज सोलु खुम्बु जानु लाग्छ अनि फर क्वाइट सम टाइम जान्छु भाउजू जानु अगाडि भेट्न आउँछु भनेको थिएँ अनि मैले खाना खाँदै आऊ भनेर भनेको थिएँ होइन अनि त्यही भएर आज चाहिँ उनीहरू आउँदैछ अनि आजको हाम्रो स्पेसल छ राइस दाल खरखरी खोइरालाको अचार मनिषा खोइराला हैन खोइरालाको अचार त्यसपछि गएर सब्जी अनि त्यसपछि गएर डल्ले खोर्सानी होइन यस्तै हो राईहरूको खानकीमा डल्ले खोर्सानी र सुँगुरको मासु चाहिँ जहिले हुन्छ सो आज सबैजना मिलेर पकाम अनि खाम अनि मैले चाहिँ के सोचिरहेको छु भने I really want to play that rock paper scissors वाला खानावाला game with them. So म एकचोटि भनिहेर्छु हुन त खाना खाएर टन्नै हुन्छ त्यही पनि एकचोटि भनिहेर्छु and if they are up for it then rock paper scissors पनि खेल्ने त प्रतिभा मुस्कान and आदित्यसँग. Let's get into cooking. Itu मान्छे मन पर्छ टुप्पीवाला मान्छे मन पर्छ टुप्पी खै छोरीको टुप्पी देखाइदेऊ यहाँ छ भन न टुप्पी कहाँ छ टुप्पीवाला मान्छे मन पर्छ बाई भन्देऊ
कोइरालाको अचार र कोइराला चाहिँ हरायो है, अचार मात्रै बाँकी रह्यो ल। डम्मे हाम्रो खाना पनि पाकिसक्यो, प्रिन्सेस पनि रेडी भइसक्यो यहाँ बार्बी डल जस्तो। चाचा उही चरी दामी पाकिसक्यो। अब चाहिँ पाहुनाहरूको प्रतीक्षामा है। 2 hours later. साथीहरू 2:30 भइसक्यो कि सास स्कुल गएर आइसक्यो। फुपूहरूको अत्ता पत्ता छैन, आइपुगेको छैन भात खानेहरू। मैले भनेको लन्चमा बोलाएको है, डिनरमा होइन भनेको कि आइपुगेको छैन। सास फुपूहरू आउनुपर्ने कि आउनै भएको छैन। बहिनी मिमी गरिरहेको छ नि। सुत्नु खोजिरहेछु, निना लागेको छ। ल हिँड नि त। गु आउनुहोस् भित्र, मम्मीले चिप्स राखिदिएको छु ल। साथीहरू 12 बजी भात खानु बोलाएको कि ट्याक्कै 4:08 गयो होइन। नाम इन्सान छैन। यिनीहरूले कहाँ गएर चाहिँ यति साह्रो ढिलो भएको? 4 घन्टा त ढिलो हुँदैन हौ। रिसाउनु के रिसाउने, अब केटाकेटी आफ्नै भाइ बहिनीहरू के गरौँ भइसक्यो। मलाई त्यहाँ पर्खिँदा क्या रेस्टलेस भइसक्यो। सास पनि बाजु के अरे बोजू भएकोमा गयो बाबासँग, अझैसँग। नानी सुत्यो, म बसेको यहाँ। 3 hours later. आयो तिमीहरूलाई मैले लन्च गर्नु बोलाएको कि डिनर गर्नु बोलाएको? यो चाहिँ हाम्रो पासपोर्टबाट। थ्याङ्क यू। रिसाम भनेको भुलेर फगाइहाल्यो नि मोरी। अब हेलो राम यिनीहरूले त आज त किन यत्रो ढिलो लु भन। 4 घन्टा कोही ढिलो हुन्छ? यस्तो भयो साथीहरू, 3 महिनाको त्यो पपिले थियो क्या हाम्रो। अनि सधैँ एउटा क्याफेमा छोड्दै क्या। आज त त्यो अहिले हुँदै अनि लेको बा हुने नि त। फेरि लामो बाटो छ भने कसकोमा 10वटा ठाउँ घुमाएर बल्ल उसको बाबाले मान्नु भएर बाबाकोमै छोडिराखेर लिएर आएको। त्यत्रो दुब्लाको तिमी चाहिँ के साह्रो राम्री भएको हो। हेरौँ त यहाँ आम्मामा, यता हेर त, एकछिन घुमिदेऊ न त। चेन खोल्दै खोइ त्यस्तो दामी कुरा त देखाउनु पो पर्छ। कस्तो दुब्लाको राम म चाहिँ कहिले दुब्लाउनु के छ? ल ठिक छ ल। आऊ के भयो अरे? मजा आयो? मिठो छ? ला उयो के तामा हालेर नागा स्टाइल बनाएको के? ठिक छ? यो कस्तो मजाले त्यो मजाले चपाउन सकिरहेको छु कि न त साह्रो फर्स्ट टाइम हो यो तामा खाएको है हामीले मासुसँग चाहिँ। हो नागाल्यान्डमा चाहिँ यसरी खान्छ कि मान्छेहरूले। नागाको मान्छेहरूको लगाऊ सो साथीहरू आयो होइन, आएर खाना अब एकछिन नखाने, ड्रिङ्क्स गर्ने भनेर भन्यो बहिनीहरूले होइन। अनि त्यही भएर लन्च भनेर एकछिन स्न्याक्स दिएँ। कलिलो तामा परेछ। सो त्यही हो, पस्किँदैछु। यहाँ एकजना हाम्रो बहिनी चाहिँ पोर्क नखाँदो रहेछ। उसले यहाँ अब छुट्टै व्यवस्था गर्छु म। ल है मुना दिदीको पनि यहाँ एन्ट्री भइसकेको छ। नमस्कार। सासा खै के को ढोका रे? उसले पो ढोक्ने हो त। के रे के? राम के हो यो? आमा आम बसौँ है बसौँ। हामी चाहिँ मोटर हैरान के भयो यस्तो? यता फुपूहरू भेट्यौ? आऊ कति
कति राम्रो ऱ्याबिट सास आऊ त फुपू भेट्न आऊ त यहाँ कम हेर यहाँ आउनुहोस् अजु फुपू चिनाऊ ऊ हेर्नुहोस् न फुपूले के ल्याइदिनु भएछ आऊ त यो संसारमा तिमी जन्मिने अगाडि थाहा भएको मान्छे हो म मैले ल्याइदिनु हुँदैन मेरो फुपू हैन आउनु भएपछि मात्रै दिन्छु दिनुस् दिनुस् बाबुलाई दिनुस् बाबा दिनुस् भदैलाई दिनुस् भदैलाई भदैलाई दिनुस् भदैलाई भदैको हो ल साथीहरू ओभर झ्याउझ्याउ भयो तर धेरै पछि रमाइलो भयो यहाँ घरमा धेरै मान्छेहरू आए मैले पोर्क र थामा पकाएको छिनाको स्टाइल खाने हो तपाईँहरू दुईजना पोर्क फ्यानाटिकहरू अलिकति खाली ताप कसी हाल्नुपर्छ ओभर गफ भइरहेछ साथीहरू यहाँ चाहिँ धेरै पछि यति धेरै मान्छे आउनुभयो मेरो घरमा खुसी लाग्यो आज खुसी आज हाम्रो मिलनको भोजन होइन कसले पकाएको अरे सानो यो सबै Excuse me, everyone. I would like to have your attention, please. Yes. May I have your attention, please? Yes. Yes, sir. नुनहरू लाग्यो कि लागेन हतारमा बनाएको थिएँ काहीँ केही कमी कमजोरी भयो भने माफ हजुर अनि अनि यो छ नि यो सर यो चाहिँ केराको बुङ्गाको अचार हो कि कोइरालाको हो त्यति चाहिँ भनिदिनु पर्यो तिमीलाई के को जस्तो लाग्यो मलाई त तपाईँले बनाउनु भएको ओभर दामी भयो कि मलाई ठम्ब्याउनै गाह्रो भयो तपाईँले प्लिज भनिदिनु पर्यो सर म यता सम्झाउँछु नभन है कसैले नभन है तिमीलाई के को जस्तो लाग्यो हजुर के को बुङ्गा हालेको छ कि कोइराला हालेको छ जस्तो लाग्यो यु क्यान सी हियर रङ यो केराको बुङ्गा हो हाम्रो घरमा हाम्रो घरमा केराको बोट छ होइन अनि कसरी के को हो भन अब हतारमा के हाले के हाले जे हाले मिठो नि जे हाले मिठो नि भनेपछि यो चाहिँ बुङ्गा र आलुको अचार सर खाउन चुप लागेन केटाकेटी हो आज म तिमीहरूलाई मेरो फार्मको टुर गराउँछु सक्यो छिर्नु बित्तिकै सक्यो एउटा कन्ट्रिब्युट नगर्ने मान्छे चाहिँ फेरि होला गर्ने होइन फेरि ल टेक्नु बित्तिकै सक्यो यो के हो भन क्यामेराम्यान चाहिँ किन फोन पनि घुमेको के भन्छ अरे उयो उयो रहेछ यो चाहिँ के भन्छ अरे उयो फर्सी फर्सी होइन होइन पिते करेला यो होइन सिमी म मान्छु भाउजू यो भन न त रातो रातो हुन्छ नि भित्र क्याप्सिकम होइन यत्रो यत्रो हुन्छ नि गोलो गोलो खरबुजा कि भन्छ ए तेरी चुचे करेला हो यो चुचे करेला हो यो मेरो सिमी फलेछ उ यहाँनिर कुनामा चाहिँ डल्ले खोर्सानी छ डल्ले खोर्सानी छ रोपेको उम्रिँदैछ उता कुकुरको खोर्सानी यो चाहिँ मेरो प्याज हो प्याज यो मेरो प्याज हो त्यसपछि प्याज त भर्खर सुरुवात भइहालेछ अनि त्यसपछि हाम्रो यति चाहिँ काँक्रा छ अनि यति चाहिँ फर्सी छ आमा अनि यहाँ बिचमा चाहिँ चिप्ले भेन्डी छ आमा तपाईको त्यहाँ डोजो चलाए बालेनको डोजो चलाउन थाल्यो त्यसले धेरै कुरा पो रोप्नु भएको रहेछ यो जमिनले सङ्घर्ष गरिरहेको रहेछ अर्ग्यानिक मल पनि छ यहाँ सक्यो यहाँ अब फुल्दै गर्छु किन ल कागती पनि छ उ त्यही छ नि कागती निकै छ भोगटी पनि होला कागती पनि अम्बा होला के छ यहाँ दिदी छ मेरो खरायो यो चाहिँ अस्ति सास लड्यो कि अनि हस्पिटल लगेको मान्दैन हाँस्दैन अनि तर भोलि ऱ्याबिट किनिन्छ भनेको बल्ल खुसी भयो नि किनिदिएको सास ऱ्याबिटको नाम के हो सनी र बनी हो ऱ्याबिटको नाम हामीले चाहिँ क्विक एउटा गेम खेल्न आँटेको छौँ हामीले चाहिँ सबैले गार्बेज ब्याग टाउकोमा ओढ्ने होइन सो हामी चाहिँ 1 2 3 4 5 6 7 8 जना छौँ
सो 8 जना छौँ होइन हामी अनि मसँग चाहिँ यहाँ 8 वटा चिट्ठा छ होइन यो 8 वटा चिट्ठामा चाहिँ 4 वटा एनिमलको नेमहरू छ एउटा एनिमलको नेम चाहिँ 2टा छ है मतलब पेयरमा सो 2टा टाइगर 2टा लायन यस्तो हुनसक्छ सबैले लिने टाइगर र लायन त उस्तै गराउँछ त अनि त्यसपछि घप्लाको त्यो ओढेर मात्र हामीले भित्र हेर्ने अनि सबैले हेरिसक्यो रेडी भनेपछि रेडी भनेपछि स्टार्ट भनेपछि आफ्नो जुन एनिमल परेको छ त्यही एनिमलको साउन्ड हात यसरी पछाडि राख्ने एनिमलको साउन्ड निकालेर पार्टनरलाई खोज्ने जसले फर्स्टमा खोज्छ भयो भयो भन्ने त्यही हो विनर है विनरलाई 2टा बियर यहाँबाट डिसाइड हुन्छ विनरलाई 2टा बियर ल सबैजना अब कल्याणले सबैलाई देऊ मिक्स म्याक्स भएर बस्नु भन्नु न मिक्स म्याक्स ल मेरो बेबीको नाम लिनु जुन एनिमल परे पनि नाम लिनु पाउँदैन है ओ छोडिदेऊ पर्यो होला हेरेर भन्ने के अनि मैले भयो सबैजनाले हेर्यो अलरेडी रेडी ल गो उनीहरू फर्स्ट भनेको छ है देखाऊ देखाऊ तिमीहरूको चिट देखाऊ बहिनी र म वुल्फ ल वुल्फ प्रतिभा र सुषमा तिमीहरू पनि हो तिमी के हो होइन म हामी मचिकेन हो मिलेन फर्स्टमै 2 सेकेन्डमा अनि हामी भनेनौ त मानिलिउँ यो चाहिँ ट्रायल गेम थियो फाइनल एउटा गेम खेलौँ थाहा भएन थाहा भएन ल फेरि मोस्ट वेलकम मलाई ए ल चिट्सहरू ह्यान्डओभर भइसक्यो है हेरिसक्यो सबैले छैन ए बोल्नु पाउँदैन मुस्कान गो हामीलाई नि अघि पनि चिकन परेको है मेरो आज मैले फेरि कस्तो अरे भन्दै म भन्न पाउँछु ल के लास्ट राउन्ड है लास्ट राउन्ड रमाइलो भएर चाहिँ आउँछ लास्ट राउन्ड है ओके रेडी ल गो
Literally cock. I don't know म भेटेको हैन म पनि घोडा समात्छु गर्छु त पनि अहिले कसले सुरुमा पारा स्नेकले ओ माय गॉड स्नेकले जितेको ल दामी भयो कसो भयो सबैजना रमाइलो भर्खर त गेम बुझ्दै थिएँ मैले त सकिसक्यो गेम चाहिँ होइन आजको भ्लग यस्तै भयो के कस्तो भयो तपाईँहरूले यदि यो एनिमल्स आउनुवाला गेम चाहिँ रमाइलो लाग्यो भने पार्ट 2 को लागि कमेन्टमा भन्नु होला यति भन्दै सबैजना बाई बाई भन्दिमा होला